अनि रानी हजुर के छ त कस्तो लागिरहेको छ त राजाले भेट्दा? म त आँखै देखिरहेको छैन। फेरि चस्मा ननिकाल भन्छ तिमीलाई, अब डुबाउनै पर्ने हो। किन डुबाउनु पर्ने भयो? होइन चस्मा ननिकाले भनेर भनेको थियो मलाई चाहिँ, त्यही भएर किन डुब्छौ कि भनेर अलिकति गाह्रो पर्ला नि त। फेरि चुस्किएको आँखामा तात त यहीँ होला नि फेरि। अनि सुन न, हजुर माम खायौ त? अनि तिमी खायौ? मैले पनि खाएर बसेको। कुलबोयले आइडी भेज्यो नि मलाई, यो कुलबोयको भाइ हो, कुलबोयको मामाको चेलो। मामाको चेलो यस। कवि भइरहेछ क्या कस्तो। अनि डु यु नो वाइ मेरो कपाल यस्तो लामो छ, किन मैले चस्मा यस्तो लगाउँछु, किन वाइ? बिकज आई हेभ जस्ट द डेब्युट अफ कास्टिङ काउच इन दिस भोजपुरी फिल्म, यु नो। स्किन टोन त मिल्दैन नि त भोजपुरी फिल्ममा। स्किनको टोन कालो हुन्छ होइन, तिमी त गोरो देखिरहेको छौ त। अनि अब न्यू जेनेरेसन न्यू स्टाइल ल्याउनु लगाएको नि त त्यहाँ, यु नो। त्यसैले म आई एम अफरिङ यु अ फिल्म, डु यु वान टु डु इट? नाइ, अरे ब्लक बस्टर हुन्छ पुरा, सिनेमा गर्न पनि आउँदैन, के गर्न पनि आउँदैन, मुभी त हिट पनि खाँदैन। नाइ नाइ, हजुरको मुभीमा के रोल छ भन्नु न, नाच्ने गाउने होइन, हजुरको मुभीमा रोल छ एउटा गुङ्गीको रोल, यु नो। नाइ, म धेरै बोल्नु पर्ने मान्छेलाई नाइ नगर्ने, तिमी नै गर, तिमीलाई गुङ्गाको रोल गर्यो भने तिमी झन् त के गर्छौ भन त। दुईजना त्यस्तै रोल हो क्या, दुईजनाकै फिल्म। अनि के गर्ने त, कसरी बोल्ने त, कसरी बोल्ने त, क्यामेरा देखाउँछ हामीतिर, हामी बोल्दै नबोल्दै नि फिल्म सकियो, यु नो। त्यही त हो कहानी, त्यस्तै छ त कहानी, पार्ट टूमा भन्छौँ भन्ने, पार्ट वानमै सिधाइदिने सबै, यु नो। पार्ट टूमा पनि फेरि अर्कै खालको रोल, कस्तो छ त नयाँ स्क्रिप्ट। तर होइन, मलाई कुलबोयले पनि भनेको थियो पहिल्यैदेखि हजुरसँग बोलेको रहेछ, रानीसँग बोल एकचोटि होइन, सी विल ट्रिट यु लाइक राजा भनेर भन्दै थियो, तर कहि देखेन। यस, राजाको फिलिङ चाहिँ आएन तिमी लुक चेन्ज गरेर। अरे यार, यो भन्दा कस्तो बनाउनु थियो यार लुक्स, कपाल हल्का कोर्न मात्रै बाँकी छ, नत्र त कुरै छ। कसले भुट्लाएर कपाल काटिदिएको जस्तै छ त्यसमाथि, लट्टे भन्छ क्या यसलाई चाहिँ, झरा बढेर भुट लाएर कुरा काटिदिएको जस्तै छ त्यो पनि अगाडिको यत्तिकै। लुक्समा मान्छेले भन्छ नि लुक्सलाई जज नगर्नु भनेर, भित्री मन राम्रो हुनुपर्छ भनेर। हुँदैन भित्री मन होइन, लुक्समा लुक चाहिँ म्याटर गर्छ भन्ने मात्र हो, त्यो पुरानो जमाना मात्र हो, मन राम्रो हुनुपर्छ भन्ने, अहिलेको जमाना मात्र थोप्सै हेर्छ। ठिक छ होइन, त्यो कपाल पनि निकालिदेऊ न त एकचोटि। निकाल्न मिल्दैन कि, कपाल कुलबोयले खोज्नु पर्ने हुन्छ त्यसको लागि त, कहाँ कुलबोय त बाहिरतिर घुम्नु भएको छ, बसेको रानीलाई भेट्नुको लागि राजा आउनु भएको छ हाम्रो लाइफमा, राजाजी। अनि तर मलाई चाहिँ यो मान्छेको स्किन चाहिँ बवाल राम्रो लाग्छ है, मलाई चाहिँ यसो हेर्दाखेरि स्किन साइन गरिरहेको छ, के हो फिल्टर हो कि मेकअप हो आई डोन्ट नो, बट सी यु नो गाइस, राम्रो कुराको अप्रिसिएट गर्नुपर्छ कि, त्यो सोनु नै होइन कि, त्यो मेकअप हो कि फिल्टर, राम्रो देखिरहेछ नि होइन, त्यसमा चित्त बुझाइराख न, भइहाल्यो नि। मैले पनि त्यही भनेको, कपाल पनि जस्तो भयो नि हुन्छ, त्यसमै चित्त बुझाउन, राम्रो देखि नराम्रो देखिने। तर मान्छे एकदम ठट्टा गर्ने खालको हो होइन, ठट्टा गर्ने खालको छ, ठिक छ। ओके, अब चाहिँ म जानै पर्ने हुन्छ राम्रोसँग, अनि पछिपट्टि व्हाइट बोर्ड चाहिँ के हो, ट्युसन पढाउनु थाल्नुभयो कि, यो आउनु पर्ला, कुल बोयले भेट्यो भने चाहिँ भनिदिन्छु ल, टेक केयर, बाई बाई।